नमस्ते, म चिरञ्जीवी गुरागाई म्याथ्स डक्टर एजुकेसनमा स्वागत छ। आजको भिडियो क्लासमा चाहिँ म कक्षा 12 को बिजनेस म्याथ अन्तर्गत डेरिभेटिभ च्याप्टरको एप्लिकेसन डेरिभेटिभ अन्तर्गत म्याक्सिमा एन्ड मिनिमा भन्ने च्याप्टरबाट आइरहेको छु। यो म्याक्सिमा एन्ड मिनिमाबाट नर्मल्ली यो एप्लिकेसन अफ डेरिभेटिभबाट 5 + 3 = 8 मार्क्स को क्वेसन आउँछ। नर्मली यो म्याक्सिमा एन्ड मिनिमाबाट चाहिँ म्याक्सिमा मिनिमाबाट चाहिँ एउटा लङ क्वेसन दिन्छ। प्राय गरी तपाईको ओड्स प्रब्लममा चाहिँ म्याक्सिमम भ्यालु अथवा मिनिमम भ्यालु निकाल्नु भनेर चाहिँ दिएको हुन्छ। अब म अहिले यो बुकमा पनि छ, यो म अहिले चाहिँ बुकबाटै हेर्दैछु, तर यो बुकबाट गरी पनि यो एचएससीबी का क्वेसन भएको कारणले म एचएससीबी कतिको हो भनेर लेख्दैछु। मैले अहिले फर्स्ट क्वेसन एचएससीबी 2068 पुरानो सिलेबस, अहिले एनईबी भए पनि पहिला एचएससीबी थियो, क्वेसन टाइप एउटै हो। यो एचएससीबी 2068 को क्वेसन म गर्दैछु र म क्वेसन यहाँ लेखेर बसिन। तपाईहरुले यो हाम्रो बीसी बज्राचार्य एमके पब्लिकेसन को बुक हेरे पनि हुन्छ। यो क्वेसन नम्बर 12 मा दिएको क्वेसनहरु म गर्दैछु। यसमा यो मैले एचएससीबी, तपाईले एचएससीबी बाट हेर्ने भने एचएससीबी 2068 को क्वेसन हेर्दैछु। म तपाईहरुलाई स्क्रिनमा पनि क्वेसन राख्दिने छु। अब फर्स्ट क्वेसनमा के भनेको छ भन्दा A firm estimates that its daily total cost function in suitable units is CX। तपाईलाई के दिएको छ भन्दा टोटल कस्ट फंक्सन दिएको छ गिभनमा। टोटल कस्ट फंक्सन C = C लेखे पनि हुन्छ, CX लेखे पनि हुन्छ। यहाँ भेरिएबल J को फर्ममा छ, त्यहीको फर्ममा लेख्नु पर्छ। C लेखे पनि हुन्छ, CX लेखे पनि हुन्छ। X को फर्ममा छ भने Q छ भने Q को फर्ममा। यहाँ जति कति दिएको छ भन्दा SQ - 6x² + 13x + 15 भनेर दिएको छ। यसमा कस्ट फंक्सन दिएको छ एन्ड इट्स टोटल रेभिन्यू फंक्सन भनेपछि यसलाई यहाँ x भएपछि यसलाई CX लेखे पनि भयो अथवा C मात्रै लेखे पनि भयो। और टोटल रेभिन्यू फंक्सन यसलाई RX भनेर पनि R मात्रै लेखे पनि भयो, RX मात्रै RX भन्ने पनि भयो। यदि यहाँ Q को फर्ममा थियो भने यहाँ Q थियो भने यहाँ पनि RQ लेख्नु पर्थ्यो। कति छ भन्दा 28x। अब यहाँ तपाईलाई सोधेको छ फाइन्ड द भ्यालु अफ x दैट मैक्सिमाइज द डेली प्रॉफिट भनेको छ। हामीलाई मैक्सिमाइज चाहिँ केमा भनेको छ त्यो हेर्नु पर्यो। मैक्सिमाइज चाहिँ के भनेको छ भन्दा प्रॉफिट भनेको छ। त्यही भएर अब हामीले प्रॉफिट बाट जानु पर्यो। अब यसमा अब यति भइसकेपछि अब मैक्सिमम प्रॉफिट के सोधेको छ भन्दा फाइन्ड द भ्यालु अफ x को भ्यालु पत्ता लगाउनुस्, तर जहाँ चाहिँ प्रॉफिट मैक्सिमम हुने ठाउँमा x को भ्यालु कति हुन्छ भनेर सोधेको छ। अब तपाईले प्रॉफिट मैक्सिमम खोजेको भएर तपाईले के निकाल्नुस् भन्दा प्रॉफिट फंक्सन निकाल्नुस्। प्रॉफिट फंक्सन इक्वल टु के हुन्छ? प्रॉफिट फंक्सन हामीले पाइले पनि डिनोट गर्ने गरिन्छ, नभए p लेखे पनि हुन्छ। प्रॉफिट फंक्सन पाइ इक्वल टु के हुन्छ भन्दा RX - CX। रेभिन्यूबाट कस्ट घटायो भने के आउँछ त? प्रॉफिट आउँछ। याद गर्नु सधैं, रेभिन्यूबाट कस्ट घटायो भने के आउँछ? प्रॉफिट आउँछ। रेभिन्यू कति छ? 28x बाट के घटाउने भन्दा कस्ट घटाउनुस्। कस्ट घटाउँदाखेरि यो माइनसले सबै यो भ्यालुलाई के गर्छ? साइन चेन्ज गर्छ। यो SQ पोजिटिभ छ, नेगेटिभ हो, यो नेगेटिभ छ, पोजिटिभ हो x², यो -13x - 15 भयो। यो माइनस भएको कारणले यो सबैको साइन चेन्ज भएको। अब हामीले के गर्न सक्छौं भन्दा 28x बाट अब यो -SQ अर्डरमा लेख्थ्यौं अनि 6x² + 6x²। अब 28 बाट 13 गयो + 15x - 15। यो चाहिँ के भयो? तपाईहरुको प्रॉफिट फंक्सन भयो।
ल अब प्रोफिट म्याक्सिमाइजेसनको लागि जस्तो यहाँ यसलाई पी लेखे पनि हुन्छ, यहाँ यसलाई पाईको ठाउँमा पी लेखे पनि हुन्छ, पी लेखे पनि हुन्छ, किन भन्दा यहाँ पी कोही बेला डिमान्ड फङ्सनलाई पनि पी लेखेको हुन्छ, क्यापिटल स्मल लेटरले डिनोट गरे पनि हुन्छ। अब यहाँ चाहिँ अहिले पी अरू नभएको भएर पी नै लेख्थेँ मैले, नभए पाई नै लेखे पनि हुन्छ। अब हामीले के गर्नुपर्छ भन्दा हामीले फर्स्टमा पी ड्यास निकाल्नुपर्छ। पी ड्यास भनेको फर्स्ट डेरिभेटिभ। नभए हामीले के गर्छौँ भन्दा पी ड्यास इक्वल टु के हुन्छ, यसको -3x² प्लस 6 टू जा 12x प्लस 15, यसको फर्स्ट डेरिभेटिभ कति हुन्छ, यति हुन्छ। अनि सेकेन्ड डेरिभेटिभ पनि निकाल्नुपर्छ। सेकेन्ड अब हाम्रो यो फर्स्ट डेरिभेटिभ म्याक्सिमा मिनिमा हाम्रो फर्स्ट डेरिभेटिभबाट पनि निकाल्न मिल्छ, सेकेन्ड डेरिभेटिभबाट पनि निकाल्न मिल्छ। मैले अघिल्लो एक्सरसाइजमा फर्स्ट डेरिभेटिभ टेस्टबाट कसरी म्याक्सिमा मिनिमा निकाल्ने, सेकेन्ड डेरिभेटिभबाट कसरी निकाल्ने, तर फर्स्ट डेरिभेटिभ भन्दा केही इजी गर्न सजिलो चाहिँ सेकेन्ड डेरिभेटिभ छ। अब सेकेन्ड डेरिभेटिभबाट गर्दा चाहिँ कति हुन्छ, यसको फेरि डेरिभेटिभ निकाल्ने हो भने -6x प्लस 12 हुन्छ, यो सेकेन्ड डेरिभेटिभ हो। तर अब हाम्रो म्याक्सिमम र मिनिममको लागि हाम्रो फर्स्ट डेरिभेटिभ स्टेसनरी पोइन्ट निकाल्नुपर्छ। अब फर म्याक्सिमा एन्ड मिनिमा भनेर लेख्ने, फर म्याक्सिमा एन्ड मिनिमा फर्स्ट डेरिभेटिभ इक्वल टु के गर्ने त, 0 गर्ने। फर्स्ट डेरिभेटिभ भनेको कति छ, -3x² प्लस 12x प्लस 15 इक्वल टु 0 हुन्छ। अब यसमा के गरिदिने भन्दा -3 कमन लियो भने x² - 4x - 5 इक्वल टु कति भयो, 0 हो। यो 3 उता जाँदा कति भयो, x² - 4x - 5 इक्वल टु 0 हो। अब यसलाई फ्याक्टराइज गर्यो भने कति हुन्छ, x² - 5x प्लस x -5 इक्वल टु 0 हुन्छ। अब मैले एकैचोटि यसबाट गर्दै यसको x - 5 र कति आउँछ, x प्लस 1 आउँछ। ठिक छ, x - 5 र x प्लस 1 चाहिँ यसको के हुन्छ, फ्याक्टर हुन्छ। देयरफोर आइदर x इक्वल टु 5 और -1। अब यहाँ हेरौँ, जब x को भ्यालु when x इक्वल टु -1 p डबल ड्यास चाहिँ कति हुन्छ त भन्दा, यो -1 राखौँ त यो डबल ड्यासमा, -6 × -1 प्लस 12 भनेको 18 आयो, विच इज ग्रेटर देन 0। यो चाहिँ 0 भन्दा ठुलो हो भनेपछि यो के भयो, यसले मिनिमम भ्यालु दियो। सधैँ याद गर्नुहोस् है, पोजिटिभ पिपुल के हुन्छ, मिनिमम हुन्छन्। त्यही भएर यो पोजिटिभ दिएको भएर ठुलै 18 भनेको त पोजिटिभ हो, 0 भन्दा ठुलो हो। यो चाहिँ के भयो त, मिनिमम भयो, तर हामीलाई म्याक्सिमम सोधेको छ। अब त्यही भएर फेरि अर्कोबाट पनि ल्याउँ, when x इक्वल टु 5 p डबल ड्यास इक्वल टु -6 × 5 प्लस 12 गर्दाखेरि कति आयो, 30 -30 - 12 भनेको -18 आयो, विच इज लेस देन 0। त्यो भएर हामीले के भन्न सक्छौँ, सो यहाँ म्याक्सिमम हेर्नुपर्ने हो। px भनेको को हो, प्रोफिट। यो p अथवा px प्रोफिट चाहिँ के हुन्छ, px इज म्याक्सिमम एट कति त भन्दा x इक्वल टु 5। अब x इक्वल टु 5 मा चाहिँ के हुन्छ, x इक्वल टु 5 मा चाहिँ म्याक्सिमम हुन्छ। तपाईलाई क्वेशनमा नि के सोधेको छ भन्दा, फाइन्ड द भ्यालु अफ x दैट मैक्सिमाइज द डेली प्रॉफिट। डेली प्रॉफिटलाई मैक्सिमाइज गर्ने भनेको चाहिँ x को भ्यालु, हामीलाई x को भ्यालु मात्रै पत्ता लगाउनु छ, म्याक्सिमम भ्यालु भनेको छैन। एट x इक्वल टु 5 भन्नुस्, यही नै तपाईको के हुन्छ, एन्सर हुन्छ। किन भन्दा तपाईलाई x को भ्यालु पत्ता लगाउनु छ, त्यही भएर यसमा म्याक्सिमम प्रॉफिट यदि प्रॉफिट भन्दिएको भए देयरफोर के भन्थ्यो, हाम्रो एन्सर त यति हो। तर अब यदि म्याक्सिमम प्रॉफिट पनि निकाल भन्दिएको भए मैक्सिमम प्रॉफिट इक्वल टु सधैँ प्रॉफिट फंक्शन हाम्रो अघि नै प्रॉफिट फंक्शन आएको छ। यो प्रॉफिट फंक्शनमा चाहिँ तपाईले के गर्नुहुनेछ, यो x को भ्यालु 5 राख्दाखेरि यहाँ जति आउँछ -5 को क्यूब प्लस 6 × 5 को स्क्वायर प्लस 15 × 5 प्लस -15 गर्दा यहाँ जति एन्सर आउँछ यो नि तपाईको के हुन्थ्यो, म्याक्सिमम प्रॉफिट हुन्थ्यो। अब हामीले म्याक्सिमम प्रॉफिट यो खोजेको छैन, हामीलाई के मात्रै छ, x को भ्यालु पत्ता लगाउनुस् जहाँ म्याक्सिमम प्रॉफिट हुन्छ। पछि म्याक्सिमम प्रॉफिट कति बेर हुन्छ, जब सेकेन्ड डेरिभेटिभ चाहिँ नेगेटिभ हुन्छ त्यति बेर म्याक्सिमम प्रॉफिट हुन्छ। सेकेन्ड डेरिभेटिभ नेगेटिभ कतिमा छ भन्दा x इक्वल टु 5 मा छ, त्यही x इक्वल टु 5 है हामीलाई चाहिएको एन्सर हो। ल अब अर्को क्वेशन नम्बर 2066 को हेरौँ। क्वेशन नम्बर 2066 मा के भनेको छ भन्दा
द डिमान्ड इक्वेसन फर द सर्टेन कमोडिटी, डिमान्ड भन्न साथै प्राइस फङ्सन दिएको हो। अब यहाँ गिभन लेखौँ, यो तपाईँहरूलाई म क्वेसन उसमा स्क्रिनमा पनि देखाइदिन्छु। तपाईँहरूले बुकबाट यामके पब्लिकेसनको बिसी बज्राचार्य सरको बुकबाट पनि हेर्न सक्नुहुन्छ। क्वेसन नम्बर 12 मा दिएका क्वेसनहरू गरिरहेको छु मैले। गिभनमा के दिएको छ भन्दा द डिमान्ड इक्वेसन अथवा डिमान्ड फङ्सनलाई हामी प्राइस फङ्सन पनि भन्न सक्छौँ। डिमान्ड फङ्सन चाहिँ पीआक्स, सधैँ यसलाई चाहिँ पी को रूपमा लेखेको हुन्छ। पी इक्वल टु कति दिएको छ भन्दा 1/12। यहाँ पीआक्स लेख्न पाइएन है, किन भन्दा यहाँ हामीलाई के दिएको छ भन्दा क्यू को फर्ममा दिएको छ भन्दा पीक्यू भनेर लेख्नु पर्यो, अथवा पी मात्रै लेख्दा पनि हुन्छ। 1/12 क्यू स्क्वायर माइनस 10 क्यू प्लस 300 भनेको छ। र अनि यसमा चाहिँ के भनेको छ भन्दा क्यू को भ्यालु चाहिँ 0 हुनु पर्यो अथवा 0 भन्दा ठुलो र लेस देन 60 भनेको 0 भन्दा सानो र 0 भन्दा सानो नेगेटिभ अथवा 60 भन्दा ठुलो आयो भने यसमा पोसिबल छैन भनेको। त्यसलाई त्यस्ता एन्सरलाई चाहिँ के गर्ने, यदि क्यू को भ्यालु निकाल्दा 0 भन्दा सानो नेगेटिभ अथवा 60 भन्दा ठुलो आयो भने चाहिँ यसलाई के गर्नुस् त, इग्नोर गरिदिनुस् भन्न खोजेको। यसको अर्को केही मिनिङ हैन। फाइन्ड द भ्यालु अफ क्यू, क्यू को भ्यालु त्यो क्वान्टिटी भ्यालु पत्ता लगाउनु एन्ड करेस्पोन्डिङ प्राइस पी, र प्राइस पनि पत्ता लगाउनुस् है। द्याट म्याक्सिमाइज द रेभिन्यू भनेको छ। यसमा चाहिँ हामीलाई म्याक्सिमाइज रेभिन्यू भनेको छ, याद गर्नुहोस् है त। तपाईलाई यसमा के गर्नु भन्दा भनेको छ क्यू को भ्यालु निकाल्नुस्, त्यति बेर जति बेर रेभिन्यू चाहिँ के हुन्छ, म्याक्सिमाइज हुन्छ। प्राइस निकाल्नुस् र क्यू को भ्यालु, क्यू र प्राइस, पहिला एउटा क्यू पनि निकाल्नुस् कति क्वान्टिटीमा, प्राइस चाहिँ के हुन्छ, म्याक्सिमम हुन्छ। तर प्राइस म्याक्सिमम हुने कन्डिसन चाहिँ के दिएको छ भन्दा तपाईलाई द्याट म्याक्सिमाइज द प्रॉफिट रेभिन्यू, द्याट म्याक्सिमाइज द रेभिन्यू, रेभिन्यूलाई म्याक्सिमाइज गर्ने बेला भनेपछि हाम्रो फर्स्ट डेरिभेटिभ सेकेन्ड डेरिभेटिभ के को निकाल्ने भन्दा जसको म्याक्सिमाइजिङ भनेको छ त्यसको। तपाईलाई एन्सर चाहिँ निकाल्नु छ क्वान्टिटी क्यू र प्राइस पी, यो प्राइस पी र क्वान्टिटी क्यू को भ्यालु निकाल्नु छ। तर कति बेर निकाल्ने भन्दा रेभिन्यू म्याक्सिमाइज हुने कन्डिसनमा, भनेपछि तपाईलाई पहिला के चाहियो त, रेभिन्यू चाहियो। त्यही भएर तपाईलाई प्राइस दिएको छ, त्यही भएर रेभिन्यूबाट जानु पर्यो। त्यही भएर रेभिन्यू फंक्सन निकाल्नुस्। आर इक्वल टु आर क्यू लेखे पनि हुन्छ, आर मात्रै लेखे पनि हुन्छ, यहाँ पी मात्रै लेखे पनि हुन्छ। आर इक्वल टु के हुने भयो त भन्दा प्राइस गुना क्वान्टिटी। रेभिन्यू इक्वल टु के हुन्छ त भन्दा प्राइस गुना क्वान्टिटी भयो भने रेभिन्यू आउँछ, अथवा प्राइस गुना युनिट सोल्ड, यो जति युनिट सोल्ड गर्यो त्यसलाई प्राइसले मल्टिप्लाई गरिदियो भने के हुन्छ, रेभिन्यू आउँछ। प्राइस पनि यहाँ दिएकै छ, डिमान्ड फंक्सन भनेकै के हो त, प्राइस हो। अब प्राइस गुना क्वान्टिटी भनेको, प्राइस भनेको कति दिएको छ, 1/12 क्यू स्क्वायर माइनस 10 क्यू प्लस 300 दिएको छ। यसलाई इन्टु केले मल्टिप्लाई गर्ने भन्दा क्यूले मल्टिप्लाई गर्ने। अब कति आउँछ त भन्दा यसले मल्टिप्लाई गर्दा 1/12 क्यू को क्यू माइनस 10 क्यू स्क्वायर प्लस 300 क्यू आयो। अब हामीलाई रेभिन्यू म्याक्सिमाइजेसन निकाल्नु छ, त्यही भएर यो यसको फर्स्ट डेरिभेटिभ र सेकेन्ड डेरिभेटिभ निकालौं। अब देन आर ड्यास इक्वल टु भनेको फर्स्ट डेरिभेटिभ ड्यास भनेको कति हुन्छ, यसलाई मल्टिप्लाई हुन्छ 1/4 क्यू स्क्वायर माइनस यो र यो गर्दा 20 क्यू प्लस 300 भयो। त्यसैगरी सेकेन्ड डेरिभेटिभ निकाल्दाखेरि फर्स्ट डेरिभेटिभ टेस्टबाट पनि गर्न मिल्छ, तर फर्स्ट डेरिभेटिभ टेस्ट भनेको अलि जस्तो त्यो स्टेसनरी पोइन्ट भन्दा सानो र ठुलो लिएर गर्नुपर्छ। यो अलिकति सेकेन्ड डेरिभेटिभ भन्दाको के छ, टाइम लाग्ने गाह्रो छ। त्यही भएर मैले सेकेन्ड डेरिभेटिभबाटै फर्स्ट डेरिभेटिभबाट गराएको थिएँ, सेकेन्ड डेरिभेटिभबाट गराएको छ। जस्तो सेकेन्ड डेरिभेटिभ चाहिँ कति हुन्छ भन्दा फेरि यो र यो मल्टिप्लाई हुँदा 1/2 क्यू हुने भयो माइनस कति हुने भयो 20 हुने भयो। तर म्याक्सिमम र मिनिममको लागि त फर्स्ट डेरिभेटिभ इक्वल टु 0 बाट चाहिँ हामीलाई सर्टेन भ्यालु निकाल्नुपर्छ। कुन भ्यालुमा चाहिँ म्याक्सिमम अथवा मिनिमम हुन्छ भनेर निकाल्नलाई त पहिला के गर्नु पर्यो, फर्स्ट डेरिभेटिभ इक्वल टु 0 गरेर क्रिटिकल पोइन्ट अथवा स्टेसनरी पोइन्ट निकाल्नु पर्यो। अब यहाँ के लेख्नु पर्यो भन्दा फर म्याक्सिमममा एन्ड मिनिमा, फर म्याक्सिमा एन्ड मिनिमाको लागि चाहिँ के हुन्छ त भन्दा आर ड्यास इक्वल टु 0, फर्स्ट डेरिभेटिभ 0 गर्ने।
1/4 क्यू स्क्वायर माइनस 20 क्यू प्लस 300 इक्वल टु 0 गर्ने। अब यसमा के हुन्छ, यसमा एलसिएम लिदियो भने 4 एलसिएम लियो भने हुन त कमन 1/4 कमन लिँदा पनि हुन्छ, तपाईहरु बुझ्नुहुन्छ कि बुझ्नुहुन्न। 4 एलसिएम लियो भने के भयो त क्यू स्क्वायर माइनस 80 क्यू भयो प्लस 1200 इक्वल टु कति हुन्छ 0 हुन्छ। अब क्रस गरिदिउँ, क्यू स्क्वायर माइनस 80 क्यू प्लस 1200 इक्वल टु 0 भयो। यो क्रस गर्दा अब तपाईले फर्स्ट इन्टु लास्ट गरेर 80 ल्याउनु पर्यो। अब कसरी 80 आउँछ त भन्दा 1200 लाई यसरी टुक्राउनुस्, त्यो दुई टुक्राबाट कति आउनु पर्यो 80 आउनु पर्यो। 60 इन्टु 20 बाट कति आउँछ 80 आउँछ। ल भनेपछि 60 क्यू माइनस 20 क्यू प्लस 1200 इक्वल टु 0 हो। अब यसलाई तपाईले टुक्राउनु भयो भने, यसलाई फ्याक्टराइज गर्नु भयो भने तपाईको कति आउँछ त भन्दा क्यू माइनस 60 अनि क्यू माइनस 20 आउँछ। क्यू माइनस 60 क्यू माइनस 20 इक्वल टु 0। अब देयरफोर क्यू इक्वल टु चाहिँ कति आयो त भन्दा 20 एन्ड 60 आयो। ल अब यहाँ हेर्नुस् त, यहाँ दिएको रेन्जमै एन्सर आएको छ। अब यो भन्दा यदि ठुलो आइदिएको, यहाँ 80 मात्रै आइदिएको भए के गरिदिन्थ्यो, त्यो 80 लाई लिँदैन्थ्यो, किनभने यहाँ 0 देखि 60 सम्मको एन्सर लिनुपर्ने छ। अब हामीलाई म्याक्सिमम र मिनिममको लागि चाहिँ के गर्नु पर्यो भन्दा यी दुईटा भ्यालु लिएर हेर्नु पर्यो। व्हेन क्यू इक्वल टु 20 आर डबल ड्यास कति हुन्छ त भन्दा यो क्यू को भ्यालु 20 चाहिँ यो डबल ड्यासमा राख्ने। अब सेकेन्ड डेरिभेटिभमा राख्दा यदि नेगेटिभ आयो भने म्याक्सिमम हुन्छ, किन भन्दा अघि नै मैले लेखेको छु नेगेटिभ लोग पिपुल के हुन्छन् म्याक्सिमम हुन्छन्, म्याक्सिमम हुन्छन्, र पोजिटिभ लोग के हुन्छन् पिपुल मिनिमम हुन्छन्। यस यो आधारमा तपाईहरुले के गर्न सक्नुहुन्छ, अब सेकेन्ड डेरिभेटिभ टेस्ट गर्न सक्नुहुन्छ। सेकेन्ड डेरिभेटिभमा यो क्यू को भ्यालु 20 राख्दा कति हुन्छ भन्दा 1/2 इन्टु 20 माइनस 20 भनेपछि 2 10 जा भनेपछि कति आयो त -10 इज लेस देन 0 भनेपछि अब यसबाट के आयो त पोजिटिभ आयो है। त्यसै गरी व्हेन क्यू इक्वल टु 60 गरौँ त आर डबल ड्यास इक्वल टु कति आउने भयो त भन्दा 1/2 इन्टु 20 सरी 20 हैन 60 माइनस 20 भनेपछि कति हुने भयो त 230। अब यसबाट चाहिँ के आयो 10 भयो, 10 इज ग्रेटर देन 0। अब यो 0 भन्दा ठुलो भएपछि त यो पोजिटिभ भ्यालु आयो, पोजिटिभ लोग त मिनिमम हुन्छ र नेगेटिभ लोग के हुन्छ म्याक्सिमम हुन्छ। हामीलाई चाहिएको म्याक्सिमम रेभिन्यू छ। अब देयरफोर हामीले के लेख्न पाइयो भन्दा मैक्सिमम रेवेन्यू RX एट मैक्सिमम रेवेन्यू चाहिँ RX एट कतिमा हुन्छ भन्दा RX हैन, यहाँ R मात्रै लेख्नु, Q लेख्नु कि Q लेख्नु पर्यो, यहाँ यासको फर्ममा छैन। मैक्सिमम रेवेन्यू R एट Q इक्वल टु कतिमा भन्दा कतिमा चाहिँ साम नेगेटिभ आयो त भन्दा 20 मा नेगेटिभ आयो भन्दा जब Q को भ्यालु 20 हुन्छ त्यति बेर के हुन्छ त भन्दा रेभिन्यू म्याक्सिमाइजेसन हुन्छ। तर अब हामीलाई रेभिन्यू म्याक्सिमम रेभिन्यू निकाल्नु छैन, हामीलाई यो Q को भ्यालु एउटा र अर्को के को भ्यालु निकाल्नु छ भन्दा प्राइस को भ्यालु, प्राइस निकाल्नु छ। देयरफोर म्याक्सिमम प्राइस, प्राइस निकाल्नु परेपछि त हामीले यो Q लाई कहाँ राख्ने भन्दा प्राइसमा राख्ने। यी प्राइस फंक्सनमा राख्यो भने प्राइस आउँछ, रेभिन्यू फंक्सनमा राख्यो भने यहाँ कहाँ छ, यहाँ रेभिन्यू फंक्सनमा यदि Q को भ्यालु 20 राख्ने भने रेभिन्यू आउँछ, प्राइसमा राख्ने भने प्राइस आउँछ। अब हामीलाई चाहिएको छ एउटा Q को भ्यालु अनि म्याक्सिमम प्राइस। म्याक्सिमम प्राइस इक्वल टु म्याक्सिमम प्राइस व्हेन Q इक्वल टु 20 हुँदा P इक्वल टु चाहिँ कति भयो त प्राइस भनेको 1/12 इन्टु 20 को स्क्वायर माइनस 10 इन्टु 20 प्लस 300। अब कति आउँछ त भन्दा 1/12 इन्टु कति हुन्छ 400 माइनस 200 प्लस 300, 2 ले 4 3 जा 400 जा। अब कति भयो त भन्दा यो 100 इक्वल टु 100/3 प्लस 100 भनेपछि 400/3 आयो।
ल फ्र्याक्सनमा आयो, मैले यसलाई यतिकै छोड्दिएँ। क्यालकुलेटर 400/3 चाहिँ म्याक्सिमम प्राइस आउने रहेछ। कति बेर भन्दा जब म्याक्सिमम प्रोफिट हुने समयमा। म्याक्सिमम प्रोफिट कति बेर हुन्छ? जब Q = 20 हुन्छ त्यति बेर के भयो? म्याक्सिमम प्रोफिट भयो। त्यो म्याक्सिमम प्रोफिट म्याक्सिमम रेभिन्यू भयो। म्याक्सिमम रेभिन्यू भएको टाइममा चाहिँ तपाईँको प्राइस चाहिँ कति हुन्छ त? 400/3 हुन्छ भनेर यसरी हामी एन्सर लेख्न सक्छौँ। HSCB 2069 को यो क्वेसन नम्बर 12 को सी मा छ, सरी 13 को फर्स्टमा छ। गिवन, म पहिला क्वेसन पढ्छु। गिवन द डिमान्ड फंक्सन P = 20 - Q। डिमान्ड फंक्सन दिएको छ। डिमान्ड फंक्सन भनेको के हो त? प्राइस फंक्सन, अघि पनि दिएको छ। अब गिवन चाहिँ P = डिमान्ड फंक्सन लेखौँ। डिमान्ड फंक्सन P = कति दिएको छ? 20 - Q दिएको छ। अनि अर्को छ एन्ड द टोटल कस्ट फंक्सन। टोटल कस्ट फंक्सन चाहिँ C दिएको छ। टोटल कस्ट फंक्सन C दिएको छ। C = कति दिएको छ भन्दा Q² + 8Q + 2 दिएको छ। अनि त्यस्तै गरी छ डिटरमाइन, के निकाल्नु छ? डिटरमाइन द अप्टिमल आउटपुट Q। Q को म्याक्सिमम भ्यालु, अप्टिमल भ्यालु निकाल्नुस्। अनि प्राइस P निकाल्नुस् र टोटल प्रोफिट एन्ड टोटल रेभिन्यू, यहाँ धेरै कुरा निकाल्नु छ। Q निकाल्नु पर्यो, प्राइस P निकाल्नु पर्यो, टोटल प्रोफिट P निकाल्नु पर्यो, प्रोफिट निकाल्नु पर्यो, एन्ड टोटल रेभिन्यू R पनि निकाल्नु पर्यो। अन्डर के को आधारमा निकाल्नु पर्यो भन्दा प्रोफिट म्याक्सिमाइजेसन हेर्ने चाहिँ हामीले म्याक्सिमाइजेसन केबाट भन्दा प्रोफिटबाट। अब प्रोफिट निकाल्नु पर्यो। प्रोफिटको लागि त के चाहिन्छ? रेभिन्यू माइनस कस्ट चाहिन्छ, तर यहाँ रेभिन्यू दिएको छैन। हेर्नुस् है त, यहाँ हेर्नुस्, यहाँ प्राइस र कस्ट मात्रै दिएको छ। प्राइस र कस्ट दिएको छ, तर रेभिन्यू निकाल्नु छ, प्रोफिट निकाल्नु छ। प्रोफिटको लागि त रेभिन्यू चाहियो। रेभिन्यू पहिला निकाल्नु। अब रेभिन्यू फंक्सन R = के हुन्छ भन्दा प्राइस गुणा क्वान्टिटी हुन्छ। भन्दा प्राइस कति दिएको छ? Q, प्राइस भनेको कति दिएको छ भन्दा 20 - Q दिएको छ। प्राइस 20 - Q इन्टु Q भनेको क्वान्टिटी नै हो। इक्वल टु कति हुन्छ? 20Q - Q²। यो रेभिन्यू भयो। अब हामीलाई प्रोफिट म्याक्सिमाइजेसन चाहिएको चाहिँ प्रोफिट म्याक्सिमाइज गर्ने, प्रोफिट म्याक्सिमाइजेसनबाट निकाल्ने चाहिँ के निकाल्नु छ? Q निकाल्नु छ, P निकाल्नु छ, R निकाल्नु छ, प्रोफिट पनि निकाल्नु छ। तर हामीले केबाट हेर्ने भन्दा प्रोफिट म्याक्सिमाइजेसन। त्यही भएर प्रोफिट फंक्सन चाहियो। अब प्रोफिट फंक्सनलाई अब हामीले पाई भनेर लेख्थ्यौँ। यहाँ P अघि नै आएको भएर यसलाई कि PR भनेर लेख्थ्यौँ, नभए प्रोफिटलाई पाईले पनि डिनोट गरिन्छ। अब पाई = कति हुन्छ? प्रोफिट फंक्सन पाई = चाहिँ के हुन्छ त? R - C हुन्छ। अब R भनेको कति छ भन्दा 20Q - Q² छ भने C भनेको चाहिँ कति छ? Q² + 8Q + 2 छ। अब यो माइनसले के हुन्छ? सबै नेगेटिभ हुन्छ। Q² - 8Q - 2 हुन्छ। अब कति हुने भयो त भन्दा -2Q², यो दुईटा -2Q। अब यो र योले +12Q भयो -2। यति चाहिँ हाम्रो के आयो त भन्दा प्रोफिट फंक्सन आयो। अब हामीलाई चाहिएको छ भन्दा प्रोफिट म्याक्सिमाइजेसन चाहिएको छ। त्यही भएर प्रोफिट म्याक्सिमाइजेसन चाहिएको भएर अब के गरौँ भन्दा यसको फर्स्ट डेरिभेटिभ र सेकेन्ड डेरिभेटिभ, प्रोफिट फंक्सनको फर्स्ट डेरिभेटिभ र सेकेन्ड डेरिभेटिभ निकालौँ। किनभने हामीलाई प्रोफिट म्याक्सिमाइजेसनबाट चाहिँ हामीलाई सल्युसन निकाल्नु छ। अब के गर्नु भन्दा पाई डेरिभेटिभ, फर्स्ट प्रोफिट डेरिभेटिभ, यो प्रोफिट डेरिभेटिभ निकाल्नु। फर्स्ट प्रोफिट डेरिभेटिभ कति हुन्छ त भन्दा अब यसको डेरिभेटिभ कति हुन्छ? 4 - 4Q + 12 भयो। अनि सेकेन्ड डेरिभेटिभ निकाल्नु। कति आयो? सेकेन्ड डेरिभेटिभ चाहिँ कति आयो भन्दा -4 आयो। अब हुन त अब यो सेकेन्ड डेरिभेटिभ -4 आयो भने अब यो Q को भ्यालु जे राखे पनि के आउँछ? सेकेन्ड डेरिभेटिभ नेगेटिभ आउँछ। ल अब यहाँ हेर्नु त, अब हाम्रो कुन पोइन्टमा, पहिला त पोइन्ट पत्ता लगाउनु पर्यो।
कुन पोइन्टमा चाहिँ त्यो फर्स्ट डेरिभेटिभ 0 हुन्छ पहिला स्टेसनरी पोइन्ट पत्ता लगाउनु पर्यो त्यसको लागि के लेख्ने फर मैक्सिमा एन्ड मिनिमा भन्ने फर मैक्सिमा एन्ड मिनिमा चाहिँ के हुन्छ त भन्दा फर्स्ट डेरिभेटिभ इक्वल टु 0 गर्ने फर्स्ट डेरिभेटिभ भनेको -4q + 12 = 0 -4q = -12 माइनस माइनस क्यान्सल भयो 4 3 जा q को भ्यालु चाहिँ के आयो 3 आयो अब q को भ्यालु त यसमा के मात्रै आयो भन्दा एउटा मात्रै आयो अब एउटा मात्रै आयो भने अब when के गर्दियौ when q = 3 गर्यौ सेकेन्ड डेरिभेटिभमा राख्दाखेरि के हुन्छ सेकेन्ड डेरिभेटिभ इक्वल टु -4 नि किन भन्दा अब यो पाइको q को भ्यालु राख्ने यहाँ ठाउँ छैन त्यही भएर कति नि हुने हो त -4 नि हुने भयो व्हिच इज लेस देन के भयो 0 अब हामीलाई मिनिमम त चाहिएको छैन यहाँ म्याक्सिमम यहाँ आइहाल्यो सो अब के लेख्ने भन्दा प्रॉफिट इज मैक्सिमम प्रॉफिट पाई इज के मैक्सिमम किन भन्दा जब नेगेटिभ सेकेन्ड डेरिभेटिभ नेगेटिभ आउँछ अनि म्याक्सिमम हुन्छ तर अब हामीलाई एउटा पोइन्ट चाहिएको थियो त्यो पोइन्ट चाहिँ एट q = 3 जब q 3 हुन्छ नि त्यति बेला प्रॉफिट चाहिँ के हुन्छ म्याक्सिमाइजेसन हुन्छ हामीलाई के प्रॉफिट पनि म्याक्सिमाइजेसन भनेको छ कि प्रॉफिट पनि निकाल्नु भनेको छ कि छैन हेरौँ है त हामीलाई के चाहियो अप्टिमल आउटपुट q को भ्यालु आइहाल्यो 3 अनि अर्को छ प्राइस p र टोटल प्रॉफिट एन्ड टोटल रेभिन्यू सबै चाहिएको छ अब यहाँ हेर्नुस् है त when q = 3 q त अब 3 फिक्स भइगयो म्याक्सिमम प्रॉफिट म्याक्सिमम हुने पोइन्टै कति हो त q को भ्यालु 3 एउटा आन्सर यो भयो अब हामीले when q = 3 प्राइस चाहिँ कति हुन्छ प्राइस सोधेको छ हैन के सोधेको छ भन्दा प्राइस पनि सोधेको छ q सोधेको छ प्राइस सोधेको छ त्यही भएर डिमान्ड प्राइस p इक्वल टु चाहिँ कति हुन्छ यो 3 लाई यहाँ राख्दिने 20 - 3 = 17 अब एउटा प्राइस 17 आयो अनि त्यसै गरी अर्को के सोधेको छ भन्दा कस्ट सोधेको छैन रेभिन्यू फंक्सन र प्रॉफिट फंक्सन प्रॉफिट पाई इक्वल टु कति हुन्छ ल प्रॉफिट भनेको कहाँ छ यहाँ हेर्नुस् त यहाँ छ -2q² प्रॉफिट फंक्सन भनेपछि -2 * q² भनेको 3 को स्क्वायर प्लस 12 * 3 - 2 गर्दा कति आउँछ हेर्नुस् त 3 स्क्वायर 9 9 2 जा 18 -18 प्लस 36 -2 भन्दा कति आयो त 16 आयो ल यो चाहिँ के भयो त प्राइस चाहिँ प्रॉफिट चाहिँ कति हुने रहेछ जब q3 हुन्छ प्राइस 17 हुन्छ र त्यति बेला प्रॉफिट चाहिँ कति हुन्छ 16 हुन्छ अब रेभिन्यू r इक्वल टु चाहिँ कति हुन्छ भन्दा अब रेभिन्यू फंक्सनमा राख्दिनुस् रेभिन्यू फंक्सन कति छ 20q - q² यहाँ राख्दिनुस् भन्दा 20 * q भनेको 3 - q² भनेको 3 स्क्वायर 20 60 -9 = 51 ल अब यो क्वेशनमा के जब प्रॉफिट म्याक्सिमाइजेसन हुने बेला q कति हुन्छ 3 हुन्छ जब q 3 हुन्छ प्राइस कति हुन्छ प्राइस फंक्सनमा राख्दिनुस् प्राइस आयो q को भ्यालु प्राइस फंक्सनमा राखे प्राइस भनेको डिमान्ड फंक्सन हो है प्राइस फंक्सनमा राखेपछि p आयो अनि प्रॉफिट फंक्सनमा राखेपछि प्रॉफिट आयो र रेभिन्यू फंक्सन r मा राखेपछि तपाईको रेभिन्यू आयो रेभिन्यू 51 हुने रहेछ प्रॉफिट 16 हुने रहेछ त्यसको प्राइस रेट 17 हुने रहेछ र क्वान्टिटी चाहिँ कति हुने रहेछ 3 हुने रहेछ यसरी हामी गर्न सक्छौं यो 2069 को क्वेशन हो ध्यान दिनुपर्ने कुरा के हुन्छ भन्दा तपाईलाई त्यो क्वान्टिटी चाहिँ के को आधारमा q अथवा त्यो यासको भ्यालु केमा निकाल्ने भन्दा त्यो के म्याक्सिमाइजेसन अथवा मिनिमाइजेसन भनेको छ त्यताबाट चाहिँ जान्नु पर्छ यो HSCB 2054 को हो एउटा 54 को 2065 को 2067 को यो तीन चोटी आएको छ यो क्वेशन यो यसमा के भनेको छ भन्दा इफ द रेभिन्यू फंक्सन इज अब यो गिवन चाहिँ के छ भन्दा रेभिन्यू फंक्शन्स दिएको छ रेभिन्यू फंक्सन r इक्वल टु कति दिएको छ भन्दा q - 3q² दिएको छ अनि एन्ड कस्ट फंक्सन c इक्वल टु कति दिएको छ भन्दा
क्यू स्क्वायर माइनस 2q क्यू स्क्वायर माइनस 2q भनेर दिएको छ। अब यहाँ के निकाल्नु भन्छ, फाइन्ड द भ्यालु अफ म्याक्सिमम प्रोफिट। अब कति क्वान्टिटीमा म्याक्सिमम प्रोफिट क्यू मात्रै हुन्छ सोधा छैन कि म्याक्सिमम प्रोफिटै म्याक्सिमम निकाल्नु भनेको छ। अब प्रोफिट निकाल्न त के पहिला त प्रोफिट म्याक्सिमम प्रोफिट निकाल्न त पहिला त प्रोफिट फंक्सन चाहियो। अब नाउ प्रोफिट फंक्सन p इक्वल मैले यहाँ p लेखेँ किन भन्दा यहाँ डिमान्ड फंक्सन p दिएको छैन, त्यही भएर मैले प्रोफिटलाई p मानेको छ। r माइनस के हुन्छ c हुन्छ। अब r भनेको q माइनस 3q स्क्वायर माइनस c भनेको q स्क्वायर माइनस 2q छ, तर यो माइनसले गर्दा प्लस 2q भयो। यहाँ कति हुन्छ, जस्तो यो 3q भयो माइनस 4q स्क्वायर भयो है। अब के गर्नु पर्यो भन्दा अब p ड्यास निकाल्नु पर्यो। फर्स्ट डेरिभेटिभ निकाल्दा यसको के हुन्छ 3 माइनस 8q क्यूब हुन्छ, अनि फेरि p डबल ड्यास निकाल्दा चाहिँ यसको डेरिभेटिभ 0 हुन्छ, यसको डेरिभेटिभ कति हुन्छ माइनस 8 हुन्छ। अब माइनस 8 आउनु भनेको त्यतिकै पनि सेकेन्ड डेरिभेटिभ माइनस 8, अब जे यहाँ q को भ्यालु जति भए पनि माइनस 8 भयो, यसबाट म्याक्सिमम त आइहाल्छ, तर q को भ्यालु कतिमा म्याक्सिमम हुन्छ त्यो निकाल्नु पर्यो। फर मैक्सिमा एंड मिनिमा p डैश इक्वल टू के गर्नु पर्यो 0 गर्नु पर्यो। 3 माइनस 8 क्यूब 3 माइनस 8 क्यूब इक्वल टू 0 गर्नु पर्यो। 3 इक्वल टू 8 क्यूब भयो। देयरफोर q को भ्यालु कति भयो त भन्दा 3/8 भन्दा q को भ्यालु चाहिँ कति हुनु पर्यो 3/8। अब हामीले के गर्नु भन्दा when q इक्वल टू 3/8 p डबल डैश सेकेन्ड डेरिभेटिभ चाहिँ कति हुन्छ त भन्दा -8 नै हुन्छ। सेकेन्ड डेरिभेटिभ कति छ -8 छ। अब यहाँ q को भ्यालु राख्ने ठाउँ छैन, व्हिच इज लेस देन 0। सो के भन्न पाइयो भन्दा प्रोफिट इज के म्याक्सिमम एट कतिमा त भन्दा q इक्वल टू 3/8। अब q को भ्यालु 3/8 हुँदा चाहिँ के चाहिएको छ प्रोफिट म्याक्सिमम चाहिएको छ। तर अब हामीलाई प्रोफिट मात्रै म्याक्सिमम निकाल्नु छैन कि हामीलाई के भनेको छ फाइन्ड द भ्यालु अफ म्याक्सिमम प्रोफिट। अब प्रोफिट चाहिँ q को भ्यालु 3/8 मा हुन्छ भने q को भ्यालु 3/8 हुँदा म्याक्सिमम प्रोफिट हुन्छ। अब भने देयरफोर म्याक्सिमम प्रोफिट इक्वल टू चाहिँ यही अब q को भ्यालुलाई लगेर चाहिँ प्रोफिट फंक्सनमा राखिदिने। प्रोफिट फंक्सन भनेको कहाँ छ यहाँ छ भनेपछि 3 इन्टु कति हुन्छ 3/8 माइनस 4 इन्टु 3/8 को होल स्क्वायर भनेपछि कति 9/8 भयो माइनस 4 इन्टु 9/64 भनेपछि 4 16 जा अब कति भयो एलसीएम 16 भयो। 16 भएपछि 18 भयो यो माइनस 9 भनेपछि 9/16 चाहिँ हाम्रो के हुने रहेछ त भन्दा म्याक्सिमम प्रोफिट हुने रहेछ। त्यही नै हाम्रो के भयो त एन्सर भयो। ल एचएससीबी 72 को क्वेशन हेरौँ। यहाँ के भनेको छ भन्दा अ कम्पनी प्रोड्युसेस Q युनिट अफ आउटपुट कति उत्पादन गर्छ Q युनिट उत्पादन गर्छ एट द टोटल कस्ट अफ C। अब यहाँ के दिएको छ भन्दा गिभनमा चाहिँ टोटल कस्ट दिएको छ। टोटल कस्ट C इक्वल टू कैपिटल C देखो टोटल कस्ट C इक्वल टू 1/4 q स्क्वायर प्लस 3q प्लस 100 भनेर दिएको छ। यो भनेको चाहिँ टोटल कस्ट फंक्सन दिएको छ। भेरिफाई दैट द मैक्सिमम एवरेज कस्ट इज इक्वल टू द मार्जिनल कस्ट। हेर्नुस् है के भेरिफाई गर्नु छ भन्दा भेरिफाई दैट द मिनिमम एवरेज कस्ट इज इक्वल टू द मार्जिनल कस्ट। मिनिमम एवरेज कस्ट र मार्जिनल कस्ट इक्वल हुन्छ रे, तर कहाँ भन्दा एट द लेभल अफ मिनिमाइजेसन द एवरेज कस्ट। एवरेज कस्टलाई मिनिमाइज गर्ने ठाउँमा एवरेज कस्टलाई मिनिमाइज चाहिँ कहाँबाट कसलाई छ अब यहाँ हेर्नु रेभिन्यूलाई पनि भनेको छैन, प्रोफिटलाई पनि भनेको छैन, कस्टलाई पनि भनेको छैन। एवरेज कस्टलाई मिनिमम भनेपछि त अब तपाईले त पहिला एवरेज कस्ट निकाल्नु पर्यो भनेपछि अब यहाँ अरु तपाईलाई केही पनि दिएको छैन। अब एवरेज कस्ट निकाल्नु एबीईआरएजी एवरेज कस्ट एसी। एवरेज कस्ट इक्वल टू के हुन्छ त भन्दा कस्ट बाइ क्वान्टिटी हुन्छ। यदि याक्स थियो भने यहाँ याक्सले डिवाइड गर्ने, क्यू छ भने क्यूले डिवाइड गर्ने भनेपछि 1/4 q स्क्वायर प्लस 3q
प्लस 100 बाई के गर्नु पर्यो त भन्दा क्यूले डिभाइड गर्दा कति आयो 1/4 क्यू प्लस 3 यो बाई यो गर्दा 3 प्लस 100/q आयो। यो चाहिँ के भयो त एभरेज कस्ट आयो। अब हामीलाई यो एभरेज कस्टबाट चाहिँ म्याक्सिमम र मिनिमम के गर्नु छ निकाल्नु छ। अब एसी को फर्स्ट डेरिभेटिभ निकालौं, किन भन्दा एभरेज कस्ट म्याक्सिमाइजेसन मिनिमाइजेसनबाट हामीलाई के गर्नु छ निकाल्नु छ भन्दा एभरेज कस्ट भनेको कति हो भन्दा 1 अब यसको डेरिभेटिभ कति हुन्छ यो पावर 1 छ भने यसलाई 1/4 मात्रै आउने भयो प्लस 3 को डेरिभेटिभ 0 हुने भयो। अब यो 100 अब यसलाई हामीले के गरेर लेख्न सक्छौं भन्दा q को पावर -1 लेख्न सक्छौं। हेर्नुस् है त यसको डेरिभेटिभ कति हुन्छ भन्दा जस्तो यहाँ हेर्नुस् है मैले यसको लागि एउटा लेखेँ 100 को पावर 100 q को पावर -1 लेख्न पाउँछौं किनभने यो q माथि जाँदा यति हुन्छ। अब यसको भनेपछि अब यो हेरेर हेर्नुस् है त यो भन्नु र यो भन्नु के हो त एउटै हो। अब यसको के हुन्छ त 100 * -1 ले -100 भयो अनि q को पावर 1 ले घटाउँदाखेरि -1 हुँदा q को पावर -2 q को पावर -2 भयो। यो भनेको 1/4 100/q² भयो। यो चाहिँ तपाईको फर्स्ट डेरिभेटिभ हो। अब फेरि सेकेन्ड डेरिभेटिभ पनि निकाल्नुस् एसी सेकेन्ड डेरिभेटिभ एभरेज कस्टको सेकेन्ड डेरिभेटिभ निकाल्दाखेरि यो 1/4 को डेरिभेटिभ 0 भइगयो माइनस यसको भनेपछि अघि फेरि यसलाई पनि त्यही गर्नुस् 1/4 -100 q को पावर -3। अब यसलाई के हुन्छ भन्दा 1/4 को 0 भइगयो अनि यो -100 र 3 ले 300 भयो अनि फेरि q को पावर 1 घटाउँदाखेरि q को पावर माइनस कति भयो त सरी है यो 2 है यो माथि जाँदा -2 भयो। भनेपछि अब यहाँ कति भयो त 100 यो 1/4 को डेरिभेटिभ 0 100 टु जा -1 प्लस 200 अनि यो पावर चाहिँ अब 1 अझै घट्दाखेरि कति हुने भयो -3 हुने भयो। ल अब फर म्याक्सिमा एन्ड मिनिमा हुन त यहाँ मिनिमा सोधेको छ त्यही भएर यो सधैँ यही लेख्दै हुन्छ म्याक्सिमा एन्ड मिनिमा AC डैश इक्वल टु 0 फर्स्ट डेरिभेटिभ इक्वल टु 0 फर्स्ट डेरिभेटिभ भनेको 1/4 -100 q को पावर -2 इक्वल टु 0। अब यसलाई 1/4 इक्वल टु यो उता जाँदा 100 अनि यो बाइ q² भयो। अब यता क्रस गर्दियौ q² इक्वल टु कति भयो त 400 भयो। q को भ्यालु चाहिँ कति भयो त +-20 भयो। ल +-20 भयो भने अब कुनबाट प्लसबाट म्याक्सिमम आउँछ कि माइनसबाट म्याक्सिमम आउँछ मिनिमम हामीले त मिनिमम खोज्नु पर्यो। यहाँ त एभरेज कस्ट मिनिमाइजेसन भनेको छ। अब हामीले मिनिमम खोज्नु पर्यो when q इक्वल टु 20 q को भ्यालु 20 राखेर हेरौँ त यहाँ कुनमा राख्ने हो सेकेन्ड डेरिभेटिभमा राख्ने हो। ac डबल ड्याश चाहिँ कति आउँछ त भन्दा 200 इन्टु सेकेन्ड डेरिभेटिभ छ q को पावर -3 भनेको यसलाई न यसरी लेखे पनि हुन्छ 200/q को पावर 3 लेखे पनि हुन्छ 200/20 को पावर 3 गर्दा कति हुन्छ 200/3 टा 20 8 3 टा 0 अब चाहिँ कति आयो त यो 1/40 1/40 भनेको यो के हो त भन्दा 0 point समथिङ हो भनेपछि त यो त के हो त ग्रेटर देन 0 आयो। ग्रेटर देन 0 भएपछि यो के हुन्छ त अब म्याक्सिमम हुन्छ। अब त्यसै गरी अर्को पोइन्टमा पनि हेरौँ when q इक्वल टु -20 हुँदा के हुन्छ ac डबल ड्याश भन्दा साथै कति भयो त 200/-20 को क्युब आयो। भनेपछि अब यसबाट यहाँ हेर्नु त जब क्युब हुन्छ माइनसको क्युब माइनसै रहन्छ समथिङ बाइ माइनस भनेको माइनस हुन्छ। अब माइनसमा आउनु भनेको यो के हो त भन्दा लेस देन 0 हो। हेर्नुस् है यसको भ्यालु नेगेटिभ आउँछ नेगेटिभ भनेको लेस देन 0 हो। अब हामीलाई म्याक्सिमम खोजेको भए यहाँ हुन्थ्यो मिनिमम खोजेको छ त्यही भएर कस्ट सधैँ मिनिमम हुन्छ प्रॉफिट रेभेन्यू म्याक्सिमाइजेसन हुन्छ। अब देयरफोर हामीले के लेख्न पायौं भन्दा एभरेज कस्ट इज के मिनिमम एट q को भ्यालु कति हुँदा त भन्दा 20 q को भ्यालु 20 हुँदा चाहिँ के हुन्छ त एभरेज कस्ट मिनिमम हुन्छ। तर अब यहाँ हामीलाई यति मात्रै मिनिमम कतिमा हुन्छ भनेर सोधेको छैन कि यहाँ के प्रुभ गर्नु छ भन्दा मिनिमम एभरेज कस्ट इज इक्वल टु मार्जिनल कस्ट। मार्जिनल कस्ट भनेको कस्टको मार्जिनल कस्ट पनि निकालेको हैन है यहाँ। अब हामीलाई यहाँमा निकालौं।
अब एभरेज कस्ट पहिला अब एभरेज कस्ट पनि निकालौँ। अब देयरफोर एभरेज कस्ट इक्वल टु कति छ यहाँ? एभरेज कस्ट अघि नै निकालेको छ, यहाँ निकालेको छ यो हैन त 1/4 इन्टु क्यू। क्यू भनेको कति हो? क्यू भनेको 20 प्लस 3 प्लस 100/20 भनेपछि यो कति हो? 5 भयो, यो पनि 5 भयो। 5 5 10 3 13 आयो। ल एभरेज कस्ट कति आयो? 13। अब मार्जिनल कस्ट एभरेज कस्ट इक्वल टु मार्जिनल कस्ट निकाल्नु भनेको छ। अब मार्जिनल कस्ट एमआर इक्वल टु कति हुन्छ? एमआर इक्वल टु यहाँबाट हेर्नु त मार्जिनल कस्ट कति हुन्छ? 1/2 क्यूब 1/2 क्यू अनि त्यस्तै गरी प्लस 3 यसको डेरिभेटिभ 0 हुन्छ भनेपछि यति इक्वल टु कति हुन्छ त भन्दा 1/2 इन्टु क्यू को भ्यालु 20 राख्नु पर्यो प्लस 3 भनेपछि 2 10 जा भनेपछि 10 प्लस 3 ले कति आयो त 13। अब के आयो हेर्नुस् त एभरेज कस्ट पनि 13 आयो। मार्जिनल कस्ट अघि मैले निकालेको थिएन, यो कस्ट को डेरिभेटिभ लियो भने मार्जिनल कस्ट आउँछ। मैले अघिल्लो सुरुको एक्सरसाइजमा पनि एप्लिकेसन अफ डेरिभेटिभ इन इकोनोमिक्समा पनि पढाएको छु। यदि कस्ट डेरिभेटिभ भनेको मार्जिनल शब्द नै के हो त? डेरिभेटिभ हो। यो टोटल कस्ट को डेरिभेटिभ लियो भने नि के आउँछ? मार्जिनल कस्ट आउँछ। यसको डेरिभेटिभ मैले अघि निकालेको थिएन, त्यही भएर यहाँ निकाल्ने हामीलाई मार्जिनल कस्ट पनि निकाल्नु भनेको छ। मार्जिनल कस्ट र एभरेज कस्ट चाहिँ बराबर हुन्छ भनेर देखाउनु छ। अब एभरेज कस्ट अघि नै निस्केको छ, त्यही भएर त्यहाँ क्यू को भ्यालु राख्दा 20 राख्दाखेरि कति आयो? 13 आयो भने अब मार्जिनल रेभिन्यू होइन है, मार्जिनल कस्ट यहाँ कस्टलाई डेरिभेटिभ लियो भने मार्जिनल कस्ट आउँछ। यसको डेरिभेटिभ यति हुन्छ। यसबाट अनि क्यू को भ्यालु त्यो 20 राख्दाखेरि कति नै आयो? 13 नै आयो। देयरफोर एभरेज कस्ट इक्वल टु मार्जिनल कस्ट व्हेन के एभरेज कस्ट व्हेन अब के गरिदिउँ भन्दा क्यू इक्वल टु 20। जब क्यू को भ्यालु 20 हुन्छ त्यति बेला चाहिँ मार्जिनल कस्ट र एभरेज कस्ट बराबर हुँदो रहेछ भनेर हामीले प्रुभ गर्न सक्छौँ। ल एचएससीबी 2070 को हेरौँ त एकचोटि के भनेको छ भन्दा क्वेशन अ फर्म हैज अ डिमान्ड फंक्सन p दिएको छ इक्वल टु 108 minus 5q and cost function c equal to minus 12q plus q square. Find the price at which the profit is maximum. जहाँ profit maximum हुन्छ त्यहाँ price कति हुन्छ रे? Find the maximum profit पनि पत्ता पनि लाउनु पर्यो त्यो maximum profit. Also find the output for minimum cost. अस्ता यहाँ दुईटा कुरा, एउटा म्याक्सिमम प्रोफिटको लागि पनि गर्नु पर्यो, एउटा मिनिमम फाइन्ड द आउटपुट फर मिनिमम कस्ट। मिनिमम हुनलाई चाहिँ आउटपुट कति भनेपछि यहाँ दुईटा क्वेशन सोधेको छ। अब यसमा गिवन कुराहरू लेखौँ। गिवनमा चाहिँ के दिएको छ भन्दा डिमान्ड फंक्सन लाई हामी सधैँ पी लेख्छौँ। पी भनेको प्राइस फंक्सन हो। यो इक्वल टु कति छ भन्दा 108 minus 5q दिएको छ। अनि त्यस्तै गरी कस्ट फंक्सन इक्वल टु कस्ट फंक्सन c इक्वल टु कति दिएको छ? minus 12q plus q square दिएको छ। अब हामीले के निकाल्नु छ अझै एकचोटि सुन्नुस्। फाइन्ड द प्राइस एट व्हिच द प्रॉफिट इज मैक्सिमम। प्रॉफिट मैक्सिमम हुनु पर्यो र त्यति बेला प्राइस कति हुन्छ रे? अनि फाइन्ड द मैक्सिमम प्रॉफिट पनि पत्ता लगाउने। अल्सो फाइन्ड द आउटपुट फर मिनिमम कस्ट को लागि पनि गर्नुपर्ने छ। अब फर मैक्सिमम प्रॉफिट अब प्रॉफिट पहिला दुईटा कुरा कस्ट पनि चाहिएको छ, एउटैबाट आउँदैन किन भन्दा हाम्रो उद्देश्य फरक छ। एउटा मैक्सिमम प्रॉफिटबाट जानु पर्यो, एउटा मिनिमम कस्टबाट जानु पर्यो। अब फर मैक्सिमम प्रॉफिट को लागि त पहिला प्रॉफिट निकाल्नलाई त के चाहियो? आर चाहियो, रेभिन्यू चाहियो। रेभिन्यूबाट कस्ट घटाएपछि प्रॉफिट आउँछ, त्यही भएर फर्स्टमा रेभिन्यू फंक्सन आर इक्वल टु के हुन्छ त भन्दा प्राइस गुना क्वान्टिटी हुन्छ। अब प्राइस भनेको कति छ भन्दा 108
108 माइनस 5Q लाई चाहिँ केले मल्टिप्लाई गर्नु पर्यो, Qले मल्टिप्लाई गर्नु पर्यो, कति हुन्छ 108Q माइनस 5Q स्क्वायर भयो। अनि त्यसै गरी प्रोफिटलाई मैले यहाँ पाई लेखेँ, किन भन्दा यहाँ पी अघि नै आइसकेको छ। प्रोफिट पाई इक्वल टु आर माइनस सी हुन्छ। आर भनेको कति आयो, 108Q माइनस 5Q स्क्वायर बाट के घटाउनु पर्यो भन्दा सी घटाउनु पर्यो। सी कति दिएको छ, -12Q भनेपछि +12Q भयो, माइनस Q स्क्वायर भयो। भनेपछि कति आयो त भन्दा यो 108 र 12 ले 120 क्यूब माइनस 6Q स्क्वायर आयो। प्रोफिट म्याक्सिमाइजेसनबाट जानु छ, त्यही भएर प्रोफिट पाई ड्यास निकाल्नु, फर्स्ट डेरिभेटिभ निकाल्नु। अब यसको कति हुन्छ भन्दा 120 माइनस 12 क्यूब हुन्छ। अब पाई डबल ड्यास इक्वल टु चाहिँ कति हुन्छ त भन्दा 120U भनेपछि डेरिभेटिभ भइगयो, भनेपछि -12 भयो। जब अब सेकेन्ड डेरिभेटिभ त्यतिकै नेगेटिभ आइसक्यो, नेगेटिभ आउनु साथै प्रोफिट त म्याक्सिमाइजेसन भइहाल्छ। तर कतिमा म्याक्सिमाइजेसन हुन्छ भनेर क्यू पत्ता लगाउनु पर्यो। फर मैक्सिमा एंड मिनिमा पाई ड्यास भनेको फर्स्ट डेरिभेटिभ इक्वल टु 0, 120 माइनस 12Q इक्वल टु 0, 120 इक्वल टु 12Q हुन्छ। Q इक्वल टु कति भयो त 10 आयो। ल अब when Q इक्वल टु 10 पाई सेकेन्ड डेरिभेटिभ इक्वल टु -12 भयो, किनभने Q राख्ने ठाउँ छैन, विच इज लेस देन 0। यो 0 भन्दा के हो, सानो हो। सो के लेख्न पायो, प्रोफिट इज म्याक्सिमम एट कतिमा, Q इक्वल टु 10 मा। जब Q को भ्यालु 10 हुन्छ त्यति बेर प्रोफिट म्याक्सिमाइजेसन हुन्छ। अब देयरफोर हामीलाई चाहिएको छ प्राइस र प्रोफिट। प्राइस देयरफोर प्राइस P इक्वल टु कति हुन्छ भन्दा यहाँ प्राइसमा राख्दिने 108 माइनस 5 इन्टु 10 गर्दा 108 माइनस 50 गर्दा 68 आयो। अनि 58 आयो। ल 58 रुपियाँ चाहिँ के हुने भयो, प्राइस। अब यो त प्राइस भयो। अब प्रोफिट, अब प्रोफिट चाहिँ कति हुने भयो त, म्याक्सिमम प्रोफिट चाहिँ। अब म्याक्सिमम प्रोफिट लेखे पनि भयो, प्रोफिट मात्रै लेखे पनि भयो। प्रोफिट चाहिँ कति हुने भयो, जब प्राइस क्वान्टिटी म्याक्सिमम हुन्छ, सबै म्याक्सिमम हो। प्रोफिटको कहाँ छ, प्रोफिट पाई इक्वल टु कहाँ छ, यहाँ छ है। अब यहाँ राख्थ्यौँ, प्रोफिट पाई इक्वल टु चाहिँ कति हुने भयो भन्दा 120 इन्टु Q को भ्यालु कति 10 माइनस 6 इन्टु 10 को स्क्वायर। भनेपछि यो कति भयो, 1200 भयो, माइनस यो 100 भयो, 600 भनेपछि 600 चाहिँ के आयो त, प्रोफिट आयो। प्राइस पनि आयो, प्रोफिट पनि आयो। अब हामीलाई अल्सो के भनेको छ भन्दा फाइन्ड द आउटपुट फर मिनिमम कस्ट। अब यो एउटा एन्सर भयो, फर मिनिमम कस्ट। मिनिमम कस्ट को लागि फेरि के चाहियो भन्दा सी ड्यास चाहियो। सी ड्यास इक्वल टु कति हुन्छ, सी दिएको छ भने सी ड्यास इक्वल टु कति भयो, -12 प्लस 2 क्यूब भयो यसको डेरिभेटिभ। अब यसको सी डबल ड्यास पनि निकाल्नु पर्यो। अब यसको डेरिभेटिभ 0 भयो, यसको डेरिभेटिभ 2 आयो। जब पोजिटिभ आउँछ सेकेन्ड डेरिभेटिभ, अब यसमा सी को भ्यालु क्यू को भ्यालु छैन भने सेकेन्ड डेरिभेटिभ नै पोजिटिभ भनेपछि कस्ट मिनिमाइजेसन आयो। अब फर म्याक्सिमा एन्ड मिनिमा सी ड्यास इक्वल टु 0। अब सी ड्यास भनेको -12 प्लस 2Q इक्वल टु 0। Q को भ्यालु यसबाट कति आयो त भन्दा यसमा 6 आयो। ल अब when Q इक्वल टु 6 C डबल ड्यास इक्वल टु 2 इज ग्रेटर देन 0, देयरफोर सो मिनिमम कस्ट इज कति, मिनिमम कस्ट यसलाई यसरी लेखौँ। सो कस्ट इज के गरौँ, मिनिमम एट कतिमा त भन्दा Q इक्वल टु 6। Q को भ्यालु 6 हुँदा चाहिँ कस्ट के हुने रहेछ, मिनिमम हुने रहेछ भने Q को भ्यालु अघि कति आएको थियो 10 हुँदा चाहिँ प्रोफिट र प्राइस चाहिँ के हुने रहेछ, म्याक्सिमम हुने रहेछ भन्ने कुरा आयो। यो चाहिँ
कतिको हो भन्दा 2070 को क्वेसन। ल अब यहाँ के दिएको छ भन्दा इन्भेस्टिगेट म्याक्सिमा और मिनिमा भनेको छ। म्याक्सिमा और मिनिमा के हुन्छ पत्ता लगाउने अफ द फंक्सन f(x = 2x³ + 3x² - 36x - 28 28 भनेको छ यो फंक्सनमा म्याक्सिमा अथवा मिनिमा पत्ता लगाउने, म्याक्सिमा मिनिमा पत्ता लगाउने। अल्सो फाइन्ड द पोइन्ट अफ इन्फ्लेक्सन भनेको छ। पोइन्ट अफ इन्फ्लेक्सन भनेको के हो भन्दा सेकेन्ड डेरिभेटिभ 0 हुने पोइन्टलाई, जुन पोइन्टमा सेकेन्ड डेरिभेटिभ 0 हुन्छ नि त्यो सेकेन्ड डेरिभेटिभ 0 भएको अवस्थामा जुन पोइन्ट हुन्छ त्यो पोइन्ट चाहिँ इन्फ्लेक्सन हो, पोइन्ट अफ इन्फ्लेक्सन हो। अब यहाँ सोलुसन कसरी गर्ने भन्दा अब गिवन के दिएको छ भन्दा f(x) = कति दिएको छ भन्दा 2x³ + 3x² - 36x - 28 दिएको छ। अब हाम्रो म्याक्सिमा र मिनिमाको लागि त फर्स्ट डेरिभेटिभ सेकेन्ड डेरिभेटिभ निकाल्नु पर्यो। f(x) भनेको फर्स्ट डेरिभेटिभ 6x² प्लस यसको 3 2 जा 6x माइनस यसको कति हुन्छ 36 हुन्छ, यसको डेरिभेटिभ 0 हुन्छ। त्यसैगरी सेकेन्ड डेरिभेटिभ कति हुन्छ त भन्दा 12x + 6 हुन्छ, यसको डेरिभेटिभ फेरि के हुन्छ 0 हुन्छ। अब फर म्याक्सिमा एन्ड मिनिमा, म्याक्सिमा र मिनिमाको लागि फर्स्ट डेरिभेटिभ इक्वल टु के गर्नुपर्छ 0 गर्नुपर्छ, त्यसबाट पोइन्ट पत्ता लगाउनुपर्छ। किन भन्दा फर्स्ट डेरिभेटिभ 0 भएको ठाउँमा के हुन्छ त म्याक्सिमा अथवा मिनिमा भन्नुको अर्थ म्याक्सिमम भ्यालु अथवा मिनिमम भ्यालु हुन्छ त्यो पोइन्टमा। त्यही भएर अब f(x) भनेको कति हो त फर्स्ट डेरिभेटिभ भनेको 6x² + 6x - 36 = 0 और अब यसमा 6 कमन लियो भने x² + x - 6 = 0 हुन्छ। अब यो 6 उता लगिदिउँ x² + x - 6 = 0 हुन्छ। अब यसलाई फ्याक्टराइज गर्दा कति हुन्छ त भन्दा x को भ्यालु + 3x - 2x - 6 = 0 हुन्छ। अब यसलाई फ्याक्टराइज गर्दा x + 3x - 2 = के आउँछ 0 हुन्छ भयो। अब देयरफोर x को भ्यालु कति आयो भन्दा योबाट गर्दा -3 आयो एन्ड योबाट गर्दा 2 आयो, x को भ्यालु 2 आयो। भनेपछि अब कुनमा म्याक्सिमम कुनमा मिनिमम यो हेरौँ। अब when x = कति -3 यो कुनमा राख्ने भन्दा सेकेन्ड डेरिभेटिभमा राख्ने। सेकेन्ड डेरिभेटिभ चाहिँ कति हुन्छ त भन्दा 12 * -3 + 6 भनेको -36 + 6 भनेको -30 आयो व्हिच इज लेस देन 0। 0 भन्दा सानो आएपछि देयरफोर f(x) इज के f(x) एज म्याक्सिमा म्याक्सिमम म्याक्सिमम एट x = कति त भन्दा -3। अब x = -3 मा फंक्सन चाहिँ म्याक्सिमम हुने भयो, त्यही भएर अब म्याक्सिमम भ्यालु कति हुन्छ त देयरफोर म्याक्सिमम भ्यालु चाहिँ कति हुन्छ भन्दा यो भ्यालु चाहिँ कहाँ राख्ने भन्दा फंक्सनमा राख्ने 2 * -3 को क्युब प्लस 3 * -3² माइनस 36 * -3 -28 गर्दा कति आउँछ यसको भ्यालु मैले टोटलमा गर्दै 53 आयो है। अब फेरि when x = कति अर्को भ्यालु कति छ 2 f डबल ड्याश चाहिँ कति हुन्छ यसमै लेख्थे मैले f डबल ड्याश x = चाहिँ कति हुने हो त भन्दा f डबल ड्याश कहाँ छ यसमा राख्थ्यौं भन्दा 12 * 2 + 6 गर्दा 24 + 6 = 30 आयो। अब 30 भनेपछि के आयो त भन्दा यो त ग्रेटर देन 0 भयो, यो +30 आयो, +30 भनेको के हो त ग्रेटर देन 0 हो। सो के हुन्छ सो f(x) एज मिनिमम हुन्छ, किन भन्दा पोजिटिभ लोग मिनिमम नेगेटिभ लोग चाहिँ म्याक्सिमम भनेको छ, त्यही भएर यो पोजिटिभ आउनुको अर्थ मिनिमम एट कतिमा त भन्दा x = 2 मा। अब यो त मिनिमम पो x = 2 मा, तर मिनिमम भ्यालु चाहिँ कति त देयरफोर मिनिमम भ्यालु इक्वल टु अब यो 2 केमा राख्ने त भन्दा फंक्सनमा राख्ने 2 + 3 2² - 36 2
-28 इक्वल टु अब यसलाई टोटल गर्यो भने यसको भ्यालु कति आउँछ भन्दा यसलाई क्याल्कुलेटरमा गर्दा -72 आयो। भनेपछि अब के भयो त भन्दा म्याक्सिमम भ्यालु 53 कति पोइन्टमा याक्सको भ्यालु -3 मा, तर मिनिमम भ्यालु चाहिँ कति आयो त भन्दा -72 कति याक्सको भ्यालु 2 दा चाहिँ मिनिमम आउनु रहेछ। अब हामीलाई अर्को के सोधेको छ अल्सो फाइन्ड द पोइन्ट अफ इन्फ्लेक्सन। पोइन्ट अफ इन्फ्लेक्सन भनेको के हो त फर पोइन्ट अफ इन्फ्लेक्सन पोइन्ट के निकाल्ने भन्दा फर्स्ट सेकेन्ड डेरिभेटिभ इक्वल टु 0 गर्ने। अब सेकेन्ड डेरिभेटिभ कति हो त 12 याक्स प्लस 6 इक्वल टु 0, 12 याक्स इक्वल टु -6, याक्सको भ्यालु चाहिँ -6/12 भनेको -1/2। यो -1/2 चाहिँ के हो त देयरफोर याक्स इक्वल टु -1/2 इज इन्फ्लेक्सन पोइन्ट भयो, जहाँ चाहिँ के हुँदैन इन्फ्लेक्सन पोइन्टमा चाहिँ के हुँदैन म्याक्सिमम भ्यालु चाहिँ म्याक्सिमम मिनिमम हुँदैन 0 हुन्छ। ल आजलाई म्याक्सिमा र मिनिमाका लगभग +2 म्यानेजमेन्टको स्टुडेन्टहरूलाई चाहिने सबै क्वेसन मैले गरेको छु। बाँकी त्यस्तो केही प्रब्लम भएमा कन्ट्याक्ट गर्नु होला, क्वेसन पठाउनु होला, म सल्युसन दिन्छु भन्दै आजलाई बिदा हुन चाहन्छु। बाई बाई।